प्रत्येक मानिसको जीवनको यो महत्त्वाकांक्षा हुन्छ कि उसको जीवनबाट खुसीको प्रकाश कहिले पनि नअस्ताओस्। प्रत्येक मानिसको जीवनको यो महत्त्वाकांक्षा हुन्छ कि उसको प्रत्येक साँझ उल्लासमय रहोस्, प्रत्येक बिहान सुन्दर जीवनमय रहोस्। प्रत्येक मानिसको जीवनसँगको यो तीव्र आकांक्षा हुन्छ कि उसको जीवनका प्रतिपलहरू सुन्दर रहन्, जीवनमय रहन् र खुसीपूर्ण रहन्। यो जीवन बाँच्ने एक पद्धति हो, एक शैली हो, जसले यो शैली र पद्धतिमा लयबद्धता दिन सक्छ। उसको जीवन वास्तवमै खुसीले पूर्ण हुन सक्छ, वास्तवमै उसको जीवन जीवन जस्तो हुन सक्छ। र जीवनलाई जीवन जस्तो बनाउनको लागि, जीवनलाई पूर्णतः खुसीले युक्त बनाउनका लागि जुन जीवनशैलीको आवश्यकता पर्छ त्यसको बारेमा मैले अघिल्लो श्रृङ्खलामा केही चर्चा गरिसकेको छु र आजको श्रृङ्खलामा थप चर्चा गर्न गइरहेको छु। र जीवनलाई जीवन जस्तो बनाउनका निम्ति, जीवनलाई खुसीले युक्त बनाउनका निम्ति पहिलो पूर्व शर्त यो हो कि जीवनलाई निरपेक्ष ढङ्गले बाँच्न सक्नुपर्छ। अर्थात् जीवनसँग कुनै पूर्वाग्रह छैन, जीवनसँग कुनै अपेक्षा छैन, जीवनसँग कुनै शर्त छैन, जीवनसँग कुनै लिनु दिनु छैन। जीवन एक पद्धति हो, सृष्टिको एक सृजना हो, जीवन एक सुन्दर प्रकृति हो, जीवन आफैमा एक सौन्दर्य छ। त्यसैले यो जीवनसँग कुनै पनि अपेक्षा नराखिकन बाँच्न सक्नुपर्छ। यो समयसँग कुनै अपेक्षा नरहोस्, हामीले फेर्दै गरेको प्रत्येक पटकको श्वाससँग कुनै अपेक्षा नरहोस्, हामीभित्र धड्किरहेको धड्कनसँग कुनै अपेक्षा नरहोस्, संसारसँग कुनै अपेक्षा नरहोस्, हाम्रो जन्म र मृत्युबीचको जुन यो दूरी छ, जन्म र मृत्युबीचको हामीलाई जुन अवसर छ, योसँग कुनै पनि अपेक्षा नरहोस्। जसरी फुलहरू फुलिरहन्छन्, जसरी हावा चलिरहन्छ, जसरी बादल उडिरहन्छ, अनि जसरी सृष्टि चलिरहन्छ, जसरी नदी बगिरहन्छ, कुनै पूर्वाग्रह बिना, कुनै अपेक्षा बिना, जसका कुनै शर्तहरू छैन, जसको कुनै अपेक्षा छैन, जसको यात्रासँग, जसको जीवनसँग, जसको फुल्नुसँग र जसको झर्नुसँग पनि कुनै अपेक्षा छैन, कुनै पूर्वाग्रह छैन। जीवन पनि त्यो फुल जस्तै रहोस्, जीवन पनि त्यो हावा जस्तै रहोस्, अनि जीवन पनि त्यो नदी जस्तै रहोस्, जसको कुनै अपेक्षा नरहोस्, जसको कुनै पूर्वाग्रह नरहोस्, कुनै जीवनसँग अनि हाम्रो श्वास धड्कनसँग, हामीले पाइरहेको समयसँग कुनै पनि अपेक्षा नरहोस्। तब जीवन यति सुन्दर हुन जान्छ कि जसको कुनै परिभाषा छैन, जसको कुनै परिमाण छैन। र जीवनलाई जीवनमय बनाउनका निम्ति र खुसीपूर्ण बनाउनका निम्ति दोस्रो शर्त यो हो कि हामी आशावादी हुन सक्नुपर्छ। आशा कुनै दोस्रो व्यक्तिसँग होइन, आशा हामी स्वयंसँग, हामी आफ्नो जीवनसँग, हामीले आफ्नो भविष्यसँग। किनकि जीवनमा हामीले पाएको समय, प्रत्येक पल जुन हामीले प्रयोग गरिरहेको समय हो, जहाँ हामी बाँचिरहेको समय हो, त्यो परिवर्तित हुँदै जाने हो। हामीले जुन यात्रा गरिरहन्छौँ त्यो यात्राका प्रत्येक कदमहरू, पदचापहरू हामीलाई छुट्दै जाने हो, र हामीले फेरिरहेको जुन श्वास छ त्यो पनि छुट्दै जाने हो। हामीले बाँचिरहेको जीवन छुट्दै जाने हो। हामीले चाहे खराब समय बाँचौँ, चाहे राम्रो समय बाँचौँ, त्यो सबै छुट्दै जाने कुरा हो। त्यसैले यदि अहिले हामी चाहिँ खराब समय बाँचिरहेका छौँ, खराब जीवन बाँचिरहेका छौँ भने आशावादी यो हुन सक्नुपर्छ कि हामीले अर्को पलमा पक्कै पनि सुन्दर जीवन पाउनेछौँ। आशावादी यो हुन सक्नुपर्छ कि आज हामीले जुन कुरा गुमाएका छौँ त्यो भोलि प्राप्त गर्न सक्नेछौँ। आज हामीले हारेका जति खेलहरू छन् त्यो भोलि हामीले जित्न सक्नेछौँ। आज हामीले हार्नु परेका जति युद्धहरू छन् त्यो हामीले भोलि जित्न सक्नेछौँ। आज हामीले गुमाउनु परेका जति पनि कुराहरू, जति पनि सम्पदाहरू छन् त्यसको हामी भोलि भरपाई गर्न सक्नेछौँ। हामीले बाँच्दै गर्दा कुनै पलहरूलाई हामीले बाँच्न बिर्सेका छौँ, हामीले भोग्दै गर्दा कुनै पलहरूलाई भोग्न बिर्सेका छौँ। हामीले जहाँ जसरी बाँच्नुपर्छ जीवन, त्यहाँ त्यसरी बाँच्न नसकेका पनि कुनै पलहरू हुन सक्छ, कुनै परिस्थितिहरू हुन सक्छ। तर हामी आशावादी यो हुनुपर्छ कि हामीले गुमाएका प्रत्येक पलहरू, हामीले गुमाएका प्रत्येक अवसरहरू र प्रत्येक परिस्थितिहरू हामीले पुनः प्राप्त गर्न सक्छौँ। हामीले त्यही समयलाई पुनः प्राप्त गर्न नसकौँला, तर हामीलाई त्यस्तै समय फेरि प्राप्त हुनेछ। हामीले त्यही पललाई फेरि प्राप्त गर्न नसकौँला, तर हामीलाई त्यस्तै पल फेरि प्राप्त हुन सक्छ। हामी भलै त्यो अवसरलाई फेरि प्राप्त गर्न नसकौँला, हामीले हार्दै गरेको त्यो खेललाई फेरि प्राप्त गर्न नसकौँला, तर त्यस्तै खेल हाम्रो जीवनमा फेरि पनि खेलिरहने कुरा हो। त्यसले हामीले जीवनमा आशावादी यतिसम्म हुनु छ कि हामीले गुमाएका प्रत्येक चिजहरूलाई, हामीले गुमाएका प्रत्येक अवसरहरूलाई र हामीले हराएका प्रत्येक मुस्कानहरूलाई फेरि पनि प्राप्त गर्न सक्नेछौँ। यो आशा कुनै दोस्रो प्रतिको होइन, त्यो म आफैप्रतिको आशा, त्यो तपाईँ आफैप्रतिको आशा, आफूले आफूप्रति गर्न सक्ने जुन आशा, जुन भरोसा हो, यसलाई जीवन्त राखिरह्यो भने जीवनमा खुसी र त्यो तादात्म्यताको कहिले पनि कमी हुन सक्नेछ। र तेस्रो कुरा यो हो कि हाम्रा इच्छा आकाङ्क्षाहरू हमेसा सीमित रहनुपर्छ। मानिसको जीवन इच्छाहरूको सङ्ग्रह हो, मानिसको जीवन इच्छाहरूको उद्गम हो, मानिसको मनस्थिति इच्छाहरूको एउटा कारखाना हो, जहाँ इच्छा आकाङ्क्षाहरू निरन्तर जन्मिरहन्छन् र मरिरहन्छन्। हाम्रो
हाम्रो मस्तिष्कमा यति इच्छाहरू जन्मिन्छन् कि त्यसको कुनै लेखाजोखा हुने छैन। हाम्रो बजारमा पाइने कुनै क्यालकुलेटरले हाम्रो एक दिनमा जति पनि इच्छाहरू जन्माउन सक्छन् त्यसको हिसाब राख्न सक्दैन। हाम्रो जीवनभरको हिसाब राख्नको निम्ति अहिलेसम्म कुनै क्यालकुलेटर, कुनै पनि कम्प्युटर निर्माण भएको छैन। त्यसैले हाम्रो जीवन, हाम्रो मनस्थिति, हाम्रो मानसिकता, हाम्रो हृदय आकाङ्क्षाहरूको कारखाना हो। यसले निरन्तर आकाङ्क्षाहरूलाई, निरन्तर इच्छाहरूलाई निर्माण गरिरहन्छ, प्रवाहित गरिरहन्छ। तर हामीले ती इच्छाहरूमा सीमित इच्छाहरूलाई रोजौँ जुन हाम्रो प्राथमिकतामा अघिल्ला वरीयतामा आउन सक्छ। जुन हामीलाई चाहिँ पहिलो आवश्यकता हो, इच्छाभन्दा पहिला प्राथमिकता आवश्यकतालाई राखौँ र जुन आवश्यकताको परिपूर्ति गर्दै जाँदा त्यसपछि इच्छाहरूलाई हामीले दोस्रो वरीयतामा राखौँ, ताकि त्यो इच्छाहरू पनि सीमित रहन्। हामीले एकैचोटि हजारौँ इच्छाहरू पुरा गर्न सक्दैनौँ। हामीले ठुला ठुला महत्त्वाकाङ्क्षाहरू, धेरै महत्त्वाकाङ्क्षाहरूलाई एकैचोटि पुरा गर्न सक्दैनौँ। अझ ठुला इच्छाहरू, ठुला महत्त्वाकाङ्क्षाहरू निरन्तर रूपमा, कर्मिक रूपमा पुरा हुँदै जाने कुरा हो। त्यसैले हामीले यति धेरै इच्छा आवश्यकताहरू पनि आफूभित्र सङ्ग्रहित गरेर नराखौँ जसले हामी आफैलाई थिचिरहौँ, हाम्रो आत्मालाई, हाम्रो चेतनालाई, हाम्रो खुसीलाई, हाम्रो जीवनलाई भारिलो, बोझिलो बनाइरहौँ। त्यसैले हामीले हाम्रा इच्छा आकाङ्क्षाहरूलाई पनि सीमित बनाइराख्नुपर्छ। एकपछि अर्को गर्दै जीवनका इच्छा आकाङ्क्षाहरू पूर्ति गर्ने जुन एउटा श्रृङ्खला हो, जुन लयबद्धता हो, त्यो कायम रहोस्। तर हाम्रो मनस्थितिमा, हाम्रो हृदयमा एकैपटक ती असीम इच्छाहरूले घर बनाउन नसक्नु, ती असीम इच्छाहरूले निवास गर्न नसक्नु, ताकि जसले हामीलाई पागल बनाउन सकोस्, ताकि जसको कारणले गर्दा हामीले आफ्नो जीवनलाई बिर्सन सकौँ, आफ्नो स्वास्थ्यलाई बिर्सन सकौँ। त्यसैले सबैभन्दा पहिलो कुरा यो हो कि निरपेक्ष रूपमा जीवन बाँच्न सिकौँ। दोस्रो कुरा यो हो कि आफूसँग आशावादी रहौँ र तेस्रो कुरा यो हो कि सीमित इच्छाहरूको साथमा बाँचौँ र इच्छाहरूलाई निरन्तर रूपमा एकपछि अर्को गर्दै पूर्णता दिँदै जाउँ, एकपछि अर्को गर्दै कार्यहरू सफल गर्दै जाउँ, एकपछि अर्को गर्दै आवश्यकताहरू परिपूर्ति गर्दै जाउँ। कुनै पनि इच्छा छैन जो तपाईँले परिपूर्ति गर्न सक्नुहुँदैन, कुनै पनि अपेक्षा छैन जो तपाईँको निम्ति उपलब्ध नहोस्, कुनै पनि आवश्यकता छैन जसलाई तपाईँले प्राप्त गर्न सक्नुहुँदैन। त्यसैले प्रत्येक इच्छाहरूलाई, प्रत्येक आवश्यकताहरूलाई कर्मिक रूपमा पुरा गर्दै जाउँ, तर एकैपटक हजारौँ लाखौँ इच्छा आवश्यकताको कारखाना आफूलाई नबनाऊ। अनि जीवन हेर्दै जानुहोस् कति सुन्दर हुन सक्छ।